अब एउटा घरमा पनि मलाई के भन्नुभएको छ भने अब तिम्रै ज्यान ठुलो कुरो हो बाँचेर आयो अब तिमी आफ्नो तरिकाले बस पछि बाहिर जान्छौ भने कुल भएर बस त्यही अनुसारले अब पल अनि उहाँहरू जति पीडित हुनुहुन्छ म आउँदैन थिएँ म जस्तै हो उहाँहरूको आफन्त पनि मैले भोगेको छु त्यहाँनिर तपाईँको धेरै दुःख छ सोचेको छु छैन हामीलाई ट्रेनिङमा गाली गर्ने कराउने त्यहाँको रुसीहरूले हामीलाई भाषा आउँदैन मसँग एउटा साथी थियो मेरो चाहिँ उहाँ भगवान् जस्तै भयो सायद उहाँले गर्दा म आएको उहाँ तपाईँको चार वर्ष चाहिँ रुसमा काम गर्नुभएको रहेछ दिपेश छेत्री हो सेङ्जाको हो उसलाई भाषा आउँथ्यो उसले सब भाषा बुझ्थ्यो हामी पन्ध्रजना दसजना नेपाली पन्ध्रजना रुसी थियो उनीहरूले चाहिँ हामीलाई उसको साथीले अब सबै कुरा बुझ्ने रहेछ ऊ मेरो धेरै नजिकको साथी भएको थियो उसले मलाई भन्थ्यो कुरा खुलाउँथ्यो सुमन यस्तो यस्तो भन्दोरहेछ यिनीहरूले त तिमीहरू भाषा बुझ्दैनौ मैले बुझिरहेको छु अब हामी त लगभग एक हप्ता मात्रै थियोवारमा जानु हामी यहीँ बस्नु ठिक लागेन यहीँबाट हामी भागौँ भन्ने कुरा गऱ्यौँ मैले पनि सोचेका थिएँ अब नजानु गइसक्यो फँसिसक्यो उहाँहरू चाहिँ लगभग मैले सुरुमा भर्ती हुँदा चाहिँ हामी लगभग सात आठ सयजना थियौँ यस्तो तपाईँको अब सुरुको क्याम्पमा लान्छ त्यस पछाडि हामीलाई अब सेकेन्ड क्याम्प सेकेन्ड क्याम्पबाट चाहिँ हामीलाई लास्ट फाइनल्ली सोध्छ ड्युटी गर्नु चाहन्छौँ चाहँदैनौँ जति नेपालीहरू यहाँ आएको छ चा, खुसी छैन भनेर भन्छ तर हामी चाहिँ अब त्यहाँ साइन गरिहाल्यौँ तर पनि ल म गर्दिनँ जान्छु नेपाल भन्दा पनि उनीहरूले पासपोर्ट राखिदिन्छ तर पठाउँदैन उनीहरूले सिधै उनीहरूले युक्रेन पठाउने त्यहाँदेखि तपाईँको आठ घन्टा लाग्छ प्लेनमा त्यहाँबाट अब त्यहाँबाट झन् नेपाल आउने हामी सोच्नै सोच्दैन आठ घन्टामा त लगभग नेपाल आइपुग्दो रहेछ रुसबाट रुस पाँचमै आठ घन्टासम्म मसँगैको साथीहरू चाहिँ गएन् लगभग मेरो त्यही सात आठ सयजना थिएन अब पछि त्यही हो अब तपाईँको वारमा लाँदै जान्छ तपाईँको त्यहाँ जति नेपाली बित्दै जान्छ हामीलाई देखाउँदैन उनीहरूले त्यो भित्रभित्रै सेल्टाइदिन्छ फेरि अर्कोलाई ल्याउँछ त्यसरी नै भर्ती हुने हो तर एक्ज्याक्टली यति धेरै नेपालीहरू छ भनेर छैन भने पनि म भन्नु सक्दिनँ अन मैले मेरो विचारमा लगभग अब त्यो सिस्टमले गर्दाखेरि अहिले त बन्द गरेछ लगभग अस्ति चाहिँ चौध पन्ध्र हजार भन्नुभएको थियो तर मेरो विचारमा त्योभन्दा अब एक वर्ष द दस महिना भन्दा अगाडि जानुभएको त रहेछ लगभग छन् नेपालीहरू मेरो विचारमा उहाँले चौध पन्ध्र हजार भन्ने थियो भने त्यति त लगभग छन् किनभने अब हामी चार पाँच छजनामै हामी साथीभाइ अब उसलाई एक अग्रामा हामी त उहाँ नजिक भयौँ त्यसरी चिन्जान हुने हो तर त्यहाँ हामी नेपालीहरू त्यत्रो भए पनि हाम्रो परिचय हुँदैन सबै आफ्नो आफ्नो ध्यानमा हुन्छौँ त्यो पल्टन पनि फेरि छुटाउँछ तपाईँको उसलाई कहाँ पुऱ्याउँछ मलाई कहाँ पुऱ्याउँछ सत्ताइस गुरु सत्ताइसजनाको हो पाँचजनाको हो दसजनाको हो पछि त्यो नेपालीहरू फेरि त्यहाँ मरे मऱ्यो भने भेटै हुँदैन सम्पर्कै हुँदैन किनभने फोनै दिँदैन हामीलाई उनीहरूको हामी त कब्जा युक्रेनले अहिले हाम्रो नेपालीले कब्जा गरेछ रुसीले पनि हामीले कब्जा गरे यस्तो हो कि हामी चाहिँ वर्कनरको ग्रुप रहेछ हामी चाहिँ माओवादी रहेछ त्यहाँदेखिको स्पेसल फोर्स आर्मी भनेको चाहिँ उनीहरू पछि व्याकरणमा हुने हो तपाईँको हामी नेपालीले जति त्यहाँ अगाडि हामीलाई पठाउने हो हाम्रो नेपाली मऱ्यो भने उनीहरूले त्यहीँ छोडेर उनीहरू चाहिँ गाडी हुन्छ चा, गाडी लिएर उनीहरू चाहिँ रुसै फर्किन्छ हामीलाई चाहिँ गाह्रो छ एकदम नेपाली त्यही भएर मजै फर्केर आएको डेन्जर त एकदम डेन्जर छ